सो आज हामी मोडल क्वेशन सल्भ गर्नेछौँ 2081-82 को रहेको छ न्यू कोर्स अनुसार है। सो ग्रुप ए मा हामीलाई 20 वटा एमसीक्यू सोध्छ 20 मार्क्समा। ओके, सो आज हामी यसैले कभर गर्छौँ के कस्तो क्वेशन्सहरु एक्जाममा सोध्छ त्यसको बारेमा हामी कुरा गर्छौँ है। सो हेर्नुस् एकदम सिम्पल क्वेशन एक्जाममा सोध्छ। हेर्नुस् है, सुरुमा which of the following is true for -2 या -2 लेस देन इक्वल टू x लेस देन 2 दिएको छ है। सो यसको लागि तल दिएको अप्सन कुन चाहिँ बेस्ट छ? अलवेज तपाईले के बुझ्नु होला, यहाँ तल इक्वल टू को जुन साइन दिएको छ यसको भनेको बिग ब्र्याकेट हो। अलवेज बुझ्नु होला। यदि यो तल चाहिँ यति मात्र दिएको छ भने यो ब्र्याकेट युज गर्छौं, यदि इक्वल टू दियो भने हामी यो ब्र्याकेट युज गर्छौं। यति बुझ्नु होला है त। यसलाई क्लोज ब्र्याकेट भन्छौं, क्लोज इन्टरभल भन्छौं, यसलाई ओपन भन्छौं है। यसलाई ओपन, यसलाई क्लोज भन्छौं। क्लियर यति? अब हेर्नुस्, सो हाम्रो यहाँ -2 दिएको छ, -2 मैले लेखेँ। तल यहाँ इक्वल टू को साइन छ भने मैले क्लोज इन्टरभल लेख्छु। इक्वल टू आउने बित्तिकै क्लोज इन्टरभल। ओके, कमा यता हाम्रो 2 छ, मैले 2 लेखेँ। यता तर्फ इक्वल टू को साइन छैन भने मैले ओपन लेख्छु। बुझ्नुभयो? इक्वल टू साइन छ भने क्लोज इन्टरभल, छैन भने ओपन इन्टरभल। सो -2,2 हुन्छ अनि लेफ्ट साइड तर्फ यता क्लोज, यता ओपन हुनुपर्छ। कतातिर छ हेर्नुस् त, कुन अप्सन राइट छ हाम्रो? क्लोज -2 2। दिस इज आवर करेक्ट एन्सर है। अब यो कुन अवस्थामा हुन्छ? दुईटै तर्फ ओपन छ भनेको दुईटै तर्फ यो सिम्बल हुनु पर्यो है। -2 लेस देन x यति हुनु पर्यो यसको लागि है। यसको लागि चाहिँ के हुनु पर्यो? यसको लागि चाहिँ यहाँ चाहिँ इक्वल टू आउनु पर्यो किनकि यता क्लोज छ। बुझ्नुहुन्छ? ओके, यो आउने बित्तिकै तपाईले के बुझ्नुस्, त्यो चाहिँ क्लोज इन्टरभल हो है। त्यसको तल चाहिँ इक्वल टू आउनु पर्छ है, क्लोज इन्टरभलको तल। यति बुझ्दा हुन्छ। ल अर्को हेर्नुस्, सेकेन्ड नम्बरमा गिभ अ रिलेसन आर। यो जुन दिएको छ हामीलाई के भनेको छ? फाइन्ड आर, डोमेन अफ आर। सो यो जुन हाम्रो आर दिएको छ यसको डोमेन पत्ता लगाउनु। डोमेन र रेन्ज दुईटा कुरा हुन्छ हेर्नुस् है। डोमेन र रेन्ज हुन्छ। डोमेन भनेको अगाडिको, रेन्ज भनेको पछाडिको। एकदम सिम्पल छ है। अगाडि, डोमेन भनेको अगाडि। सो हामीलाई डोमेन सोधेछ, डोमेन अफ आर भनेको एक यो अगाडिको, यो अगाडिको, यो अगाडिको कहाँ छ? 1 2 3 अगाडिको यहाँ लेखेको छ, यो चाहिँ भयो डोमेन। रेन्ज यही ठाउँमा तपाईले यहाँ रेन्ज सोधिएको भए के गर्नुहुन्थ्यो? त्यसो भए पछाडि गर्नुहुन्थ्यो। यो 2 3 4 2 3 4 यो हुन्थ्यो इफ यहाँ चाहिँ तपाईको के दिएको भए? रेन्ज दिएको भए। बुझ्नुहुन्छ? सो हाम्रो यो क्वेशन अनुसार हाम्रो अप्सन ए इज करेक्ट। बुझ्नुहुन्छ? ल अगाडि हेर्नुस्, हाउ मेनी डिफरेन्ट वे क्यान 5 पिपल बी अरेन्ज्ड? 5 पिपल कति तरिकाले अरेन्ज हुन्छ? 5 फ्याक्टोरियल। 5 फ्याक्टोरियल भन्नाले के हुन्छ? 5 × 4 × 3 × 2 × 1 मल्टिप्लाई गरिदिनुस्, कति आउँछ? 120 आउँछ। ल अर्को क्वेशन रहेको छ, द लाइन 4x + 5y = 10 एन्ड 8x + 10y = 20। यो चाहिँ के रहेको छ? यो दुईटा लाइन्स प्यारलल छ कि परपेन्डिकुलर छ कि कोइन्सिडेन्ट छ कि केही पनि छैन। सो हामीले यसलाई पत्ता लगाउनको लागि हामीले यसको स्लोप निकाल्नु पर्छ। यसको कन्डिसनहरु छ, त्यो एट फर्स्ट बुझौँ है त। सो हेर्नुस् त, मैले यहाँ ल्याइदिएको छु। हेर्नुस्, कुनै पनि दुईटा लाइन्सको यदि स्लोप यदि सेम छ भने स्लोपलाई m1 ले रिप्रेजेन्ट गर्छ है, m ले रिप्रेजेन्ट गर्छ। सो दुईटै लाइन m1 र m2 यदि सेम छ भने त्यसलाई हामी के भन्छौँ? प्यारलल भन्छौँ। प्यारलल लाइन्सको अलवेज स्लोप चाहिँ सेम हुन्छ। हेर्नुस् त, सेम स्लोप छ भने त्यो प्यारलल हो है। र परपेन्डिकुलरको केसमा के हुन्छ? दुईटै m1 र m2 को दुईटैको प्रोडक्ट मल्टिप्लाई गर्दाखेरि यदि -1 छ भने त्यो चाहिँ परपेन्डिकुलर छ। कुनै पनि दुईटा लाइनको स्लोपको प्रोडक्ट चाहिँ -1 आइरहेछ भने त्यो चाहिँ के हुन्छ? परपेन्डिकुलर हुन्छ। हेर्नुस् त, -2/7 एन्ड +2/7 -2/7 × 7/2 यो दुईटा काटियो, -1 त बच्यो हैन। सो यो अवस्थालाई हामी के भन्छौँ? परपेन्डिकुलर भन्छौँ। अर्को चाहिँ हाम्रो कोइन्सिडेन्टको कुरा आएको छ। मानौ हाम्रो एउटै इक्वेसन यो छ, अर्को इक्वेसन यो छ है। x को अगाडिको नम्बर यहाँ राख्ने, अर्को x को अगाडिको नम्बर यहाँ तल राख्ने।
अर्को बी को नम्बर यहाँ राख्ने, अर्को लाइनको बी को यहाँ राख्ने, अर्कोको C1 यहाँ राख्ने, अर्को लाइनको तल राख्ने। यदि त्यो तीनटै चाहिँ हेर्दाखेरि सेम छ भने, इक्वल छ भने त्यो चाहिँ कोइन्सिडेन्ट हुन्छ। के हुन्छ? कोइन्सिडेन्ट हुन्छ। क्लियर? ल, सो अब यही कुरा हामी अब यहाँ गर्छौँ। हेर्नुस् है, यही कुरा हामी अब गर्छौँ। सो हेर्नुस् त, यो 4x + 5y, सो यसको स्लोप निकाल्नको लागि हामीले -y/x यो चाहिँ फर्मुला रहेको छ कि स्लोप निकाल्ने है, -y/x। सो y को अगाडि के छ? -5 छ है, माइनस त फर्मुलाको भयो अनि 5/4 भयो। यो चाहिँ हाम्रो एउटा लाइनको भयो। अर्कोको चाहिँ -10/8 भयो है, -10/8 भयो यो लाइनको स्लोप। ओके, सो यसलाई काट्दाखेरि -5 कति भयो? 4 भयो। भनेको हेर्नुस् त, यसको स्लोप र यसको स्लोप इक्वल छ भनेको यो चाहिँ के भयो? प्यारलल भयो है। र अर्को कुरा हाम्रो छ यो परपेन्डिकुलरको त मिलेन। अब कोइन्सिडेन्टको पनि चेक गरिहालौँ है। यो दुईटै सेम छ भने यिनीहरूको प्रोडक्ट गर्दाखेरि हाम्रो 1 आउँदै आउँदैन है, -1 आउँदैन। सो यिनीहरू परपेन्डिकुलर हुनै सक्दैन। कोइन्सिडेन्ट पनि चेक गर्छौँ है। कोइन्सिडेन्ट चेक गर्नको लागि हाम्रो हेर्नुस्, त्यो लाइनलाई मैले यता लेख्छु है, 4x + 5y, 5y = 10 अनि 8x + 10y = 20 छ। सो हेर्नुस् त, मैले यो x को अगाडिको यहाँ लेखेँ, अर्को x को अगाडि यहाँ लेखेँ, 5 लाई यहाँ लेखेँ, अर्को चाहिँ यहाँ y को यहाँ लेखेँ, यसलाई माथि लेखेँ, यसलाई तल लेखेँ। अब यो सबैलाई काट्नुस् त, 4 1 जा 4, 4 2 जा 8 भनेको 1/2 आयो। यसलाई काटेर 1/2 आयो, यसलाई काटेर 1/2, यसलाई काटेर 1/2 भनेको यो सबै कन्डिसनमा हाम्रो के आछ? इक्वल आछ भने यो चाहिँ के भयो हाम्रो? ल भन्नुस् त, कोइन्सिडेन्ट भयो। यो चाहिँ कोइन्सिडेन्ट भयो भनेको हाम्रो यहाँ प्यारलल र कोइन्सिडेन्ट दुईटै आइरहेछ भने यो अवस्थामा के गर्छौँ हामी? बोथको अप्सन दिएको भए राम्रो हुन्थ्यो, बोथ A एन्ड C। तर यहाँ चाहिँ हाम्रो दिएको छैन भने हामी बेस्ट चाहिँ कोइन्सिडेन्टमा लगाउँदा हुन्छ। क्लियर? यहाँ बोथ दिनुपर्ने थियो। ओके, ल अगाडि बढौँ। 5 नम्बरमा हेर्नुस् त, व्हिच अफ द फलोइङ इज अ होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री। हाम्रो यो हुन्छ है, ax² + 2hxy + by² भन्ने एउटा इक्वेसन छ है, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको। यो सम्झिनु होला, डाइरेक्ट त्यसैमा आधारित छ। क्लियर? अर्को छ हाम्रो ट्रान्सपोज सोधेको छ। हेर्नुस् त, ट्रान्सपोज सोधेको छ। ट्रान्सपोज भनेको रोलाई कोलम बनाइदिनुस्, रोलाई सिधा बनाइदिनुस् यसरी, 1 2 3 4 5 6। कहाँ छ यो? 1 2 3 4 5 6। दिस इज करेक्ट आन्सर। sin x/x, x टेन्ड्स टु 0 लिमिट, यो चाहिँ फर्मुला भयो 1। क्लियर? डेरिभेटिभ अफ sin x फर्मुला थाहा छ, cos x हुन्छ है। फेरि cos को फेरि माइनस sin x हुन्छ है। यो कुरा बुझ्नु होला, तपाईँले पढ्नुपर्छ है फर्मुला। हेर्नुस् त, यो पनि फर्मुलामा रिलेटेड छ। log x + c हुन्छ, एन्टी डेरिभेटिभको फर्मुलामा आधारित छ है। सो इन्डिपेन्डेन्टमा हाम्रो a एन्ड b दुईटा इभेन्ट छ, यसको इन्टरसेक्सनमा हाम्रो के हुन्छ? PA × PB हुन्छ। क्लियर? अर्को दिएको छ, इफ द सम अफ अल डाटा इज यति, सम अफ अल डाटा एन्ड 10 पोइन्ट मिन सोधेको छ। सो टोटल 150 माथि राख्नुहोस् अनि 10 तल राख्नुहोस्। कति आयो? 15 आयो। 15 इज द करेक्ट आन्सर। इफ द मिन अफ द डाटा इज 20 एन्ड स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%, स्ट्यान्डर्ड डेभिएसन 5 छ, मिन 20 इन्टु 100 गर्दाखेरि 20 5 5 जा 25 इज द करेक्ट आन्सर। क्लियर? r = -1 रिलेसन्स बिट्विन टु भेरिएबल्स इज। सो यहाँ -1 छ भने पर्फेक्टली नेगेटिभ लेख्छौँ, यदि यहाँ प्लस आएको भए पर्फेक्टली पोजिटिभ लेख्थ्यौँ, यदि 0 आउँथ्यो भने त्यो अवस्थामा कुनै पनि रिलेसन सो गर्दैन है। सो मैले यहाँ कन्डिसन राखिदिएको छु। हेर्नुहोस् त, r = 1 आयो भने पर्फेक्ट पोजिटिभ, माइनस आयो भने यो, 0 आयो भने नो लिनियर रिलेसनसिप। क्लियर? बुझिन्छ? अर्को हेर्नुहोस् त, द मोस्ट डाइरेक्ट मेजर्स फर द पपुलेसन। मोर्टालिटी आउने बित्तिकै यो डेथको कुरा गरिहाल्यो है। सो हाम्रो के हुन्छ यो ठाउँमा? CDR हुन्छ, क्रुड डेथ रेट हुन्छ है। यति बुझिन्छ? मजाले बुझिन्छ।
15 नम्बरमा हेर्नुहोस्, विच क्यारेक्टरिस्टिक अफ साइन्टिफिक रिसर्च इज कन्सर्न्ड विथ द एबिलिटी टु फोर्सी आउटकम्स बेस्ड अन प्रियर नलेज। अब्जेक्टिभिटी हुन्छ है, यो चाहिँ थ्योरी रिलेटेड क्वेसन छ, तपाईँहरूले मजाले पढ्नु होला है। यो चाहिँ कम्प्युटर पोर्सनबाट छ। वाट इज द मेन पर्पज अफ रिराइटिङ एन्ड पोलिसिङ अ रिसर्च रिपोर्ट। पुनः लेख्नु, त्यसलाई फेरि चाहिँ एनालाइसिस गर्नु, हेर्नुको मुख्य पर्पज के, उद्देश्य के हो, कहीँ पनि मिस्टेक छ भने त्यसलाई सच्याउनु हो है। वाट आर द इसेन्सियल कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम। हार्डवेयर एन्ड सफ्टवेयर। सफ्टवेयर भनेको एप्लिकेसन्सहरू भयो र हार्डवेयर भनेको त्यो सामान जुन हामीले हेर्न सक्छौँ, आँखाले हेर्न सकिने जति पनि कम्पोनेन्ट छ कम्प्युटरको त्यसलाई हार्डवेयर भन्छ, र सफ्टवेयर भनेको इन्भिजिबल हुन्छ है। बुझ्नुभयो। विच इनपुट डिभाइस इज प्राइमरी युज फर टाइपिङ। यो सबलाई थाहा छ, किबोर्ड। विच टाइप अफ प्रिन्टर इज नोन एज क्रिएटिङ इमेज बाई स्ट्राइकिङ एन्ड इङ्क इज सक्ड रिबन एगेन्स्ट पेपर। यो चाहिँ हाम्रो डट म्याट्रिक्स प्रिन्टर हुन्छ। विच अफिस अटोमेटेड टुल इज स्पेसिफिक डिजाइन फर क्रिएटिङ एन्ड डेलिभरिङ द प्रेजेन्टेसन। प्रेजेन्टेसनको लागि माइक्रोसफ्ट पावर पोइन्ट युज गरिन्छ है। ओके, पिपिटी फाइलहरू तपाईँको टिचर्सहरूले क्लासमा पढाउँदाखेरि यो चाहिँ देखाउनु होला, त्यो चाहिँ सबै प्रेजेन्टेसन माइक्रोसफ्ट पावर पोइन्टले बनाइन्छ है। सो हाम्रो पावर पोइन्ट इज द करेक्ट आन्सर। बुझ्नुहुन्छ ल। सो आजले यति, एकदम सिम्पल क्वेसन सोध्छ, यही 4-5 मार्क्सको जुन कम्प्युटर पोर्सन छ अलि झुकाउँछु, थ्योरीबाट रहेको छ, म राम्ररी पढ्नु होला है। यो पनि सकिन्छ, खासै केही गाह्रो छैन है त।